सीको है यहाँ पिक्चरमै छ एदेखि बीसम्मको डिस्टेन्स 81 बाइ 4 मिटर बीदेखि सीसम्मको डिस्टेन्स कति छ 81 भनेपछि हामीलाई सोधेको छ वाट इज द टोटल डिस्टेन्स फ्रम ए टु सी भनेको छ भनेपछि एडिसन गर्नु पर्ने पक्कै पनि टोटल भनेपछि एदेखि बीसम्मको त्यति छ बीदेखि सीसम्म टोटल भनेपछि ए एबीको डिस्टेन्स र बीसीको डिस्टेन्स जोड्दियो भने त्यस कारणले अब हामी यहाँ के गर्नु भन्दाखेरि अघि गरे जस्तै गरी सोल्सन गर्नु ल डिस्टेन्स फ्रम ए टु बी होइन ए टु बी इज इक्वल टु कति छ होइन टोटल डिस्टेन्स बिट्विन ए टु सी 81 बाई 4 प्लस 31 बाई 2 अब 2 र 4 को एलसीएम ल्याऊ है एलसीएम के को त 2 र 4 2 को फ्याक्टर 2 इन्टु 2 2 इन्टु 1 गरिदेऊ होइन अब एलसीएम कति आउँछ त 2 इन्टु 2 इन्टु 1 होइन होइन त भनेपछि एलसिएम कति आयो त हो आउँछ अब हो निकाल्दा 81 बाई 4 यसलाई मल्टिप्लाई गरेन हुन्छ नगरेन हुन्छ होइन यसलाई वानले मल्टिप्लाई गर्ने हो फरक पर्दैन अब कतिले मल्टिप्लाई गर्नु पर्छ 81 बाई 4 प्लस कति हो नि भयो 62 बाई 4 एड गरिदेऊ 81 प्लस 62 होइन कति हुन्छ 143 अब यस्तो आयो है अब डिभाइड गर्दिउँ यहाँनिर कतिले 4 3 12 2 बाँकी यहाँ 3 झार्देऊ 4 5 20 रिमाइन्डर कति बस्यो 3 भनेपछि कति होल हुने भयो 35 होल कति 3 by 4 मिटर आयो एदेखि सीसम्मको डिस्टेन्स यसरी गर्नु पर्यो है त ल